नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको पुनर्स्थापना सँगसँगै नेकपाको एक खेमाले विजय उत्सव मनाइसकेको छ, लड्डु समेत खाएको छ। दर्शकवृन्द, यद्यपि यो यति सहजै अब मुलुक अगाडि बढ्छ त आजको मुख्य विषय यही नै हुनेछ। खास गरिकन नेकपाको एक समूह जसलाई दाहाल नेपाल समूह भनिन्छ, उनीहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको दैलो पुग्दा समेत पनि सकारात्मक जवाफ नपाएको अवस्था छ। त अब यो विषयले प्रधानमन्त्रीले भने जस्तै संसदमा अब साँच्चै फोहोरी खेल सुरुवात हुने त होइन, अथवा अबको निकास कतिको सहज छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले नेकपाकै खास गरिकन स्थायी कमिटी सदस्य प्रचण्ड माधव नेपाल समूहका स्थायी कमिटी सदस्य, अलिकति मध्यमार्गी लाइनतर्फ झुकाव राख्ने हरिबोल गजुरेललाई निम्त्याएका छौँ। स्वागत गर्न चाहन्छु हरिबोलजी। धन्यवाद। मैले अलिकति मध्यमार्गी लाइन भने ठिकै भने कि के हो? होइन, म अब मिलाउनतिर लागे हुनाले मध्यमार्गी ठिकै हो नि। स्वाभाविक र तपाईँहरूले अब फुलबाट जोगाउनुपर्छ भनेर लाग्यो हुनाले अब अहिले मध्यमार्गी त म होइन, त्यस्तो मध्यमार्गी नै। तर मेरो चाहिँ नि त्यो क्रान्तिकारी भन्नुपर्छ। त्यो क्रान्तिकारी भने एउटा वस्तुवादी। हजुर, भन्दाखेरि अब भनौँ न, तपाईँको पार्टीका दुई अध्यक्षहरूले अब विजय उत्सव पनि मनाए, लड्डु साटासाट गरेर बाडीचुडी खाए, सजिलो। अब के रहेछ, निकास यति सहजै विजय भए जस्तो भयो? होइन, अब एउटा दुर्घटनातिर राष्ट्र गइरहेको थियो होइन, त्यो दुर्घटनाबाट टर्यो। मतलब गाडी दुर्घटनातिर गइरहेको थियो, गुड्का लाग्यो र रोक्यो नि त। त्यस्तो हो, रोक्यो, किन त्यो दिशातिर गइरहेको थियो, हुँदा दुर्घटनामै पुग्थ्यो, तर गुड्का लाग्यो र त्यो रोक्यो। अहिले एक थरी त भन्छ नि, अब त यो झन् गोल चक्करमा फस्यो, रोक्यो। अब त्यसपछि के भने अब यात्रुहरू त सकुशल रह्यो नि त। त्यस्तो हो र। अब फेरि गाडी मर्मत गर्ने, बरु जनतामा जाँदाखेरि एउटा उपयुक्त ट्र्याकमा हुन्थ्यो, निर्वाचन हुन्थ्यो, सहज हुन्थ्यो। होइन, अब त यही गोल चक्करमा फस्यो। होइन, निर्वाचन भए पनि केही हुनेवाला थिएन क्या। तपाईँले एउटा स्थिति हेर्नुभयो कि हामी दुईवटा शक्तिशाली पार्टीहरू एकता हुँदा पनि होइन, हाम्रो चाहिँ के भने 2/3 नजिक 2/3 पुगेको थिएन। अब अहिले अलग अलग बनाएर जाँदा हुने भने चाहिँ के अरे हङ पार्लियामेन्ट नै हो होइन। स्थिति यही हो, यही हुने हो। चाहे यो अहिले विवाहित हुँदा पनि हुने यही हो, निर्वाचन पछि पनि हुने त्यही हो। अर्को प्रदेशले जस्तो केपी शर्मा ओलीले भने जस्तो 2/3 भनेको त्यो त बेकार कुरो हो नि। पार्टी विवाहित हुने होइन, अनि 2/3 चाहिँ फेरि जनताले चाहिँ अब दिने एउटा पार्टी म्यान्डेट त दिन्थ्यो होला। कहाँ दिन्छ? हे, त्यस्तो जनता त्यति बेकुब छ कि? त्यस्तो प्रभावकारी पर्फर्मेन्स हुनु पऱ्यो नि, काम कारबाही प्रभावकारी हुनु पऱ्यो होइन। जनताको मन मस्तिष्कमा चाहिँ नेता गढेको हुनु पऱ्यो, जनताको गाउँ गाउँमा उज्यालो आएको हुनु पऱ्यो। अहिले पनि गाउँ गाउँमा तपाईँ चाहिँ के भने केही उस्तै खासै चेन्ज पाउनु, एउटा गरिबको झोप्रोमा उभिएर हेर्नुभयो भने देख्नु भएन प्रधानमन्त्रीले मैले यति काम गरेँ, यो गरेँ, यत्रो फेयर। होइन, उहाँको एउटा कन्ट्राडिक्टरी कुरा उहाँले गर्नुहुन्छ क्या, मलाई अचम्म लाग्छ। एकातिर गर्न दिएनन् है, मलाई गर्न दिएनन् भन्नुहुन्छ, अनि गर्न दिए फेरि मैले धेरै गरेँ भन्नुहुन्छ क्या। कस्तो अचम्म हो त्यो अवस्थामा पनि। होइन, गर्न दिएको भए त कति गर्ने भन्ने हो नि त। त्यो होइन, हामीले हेऱ्यो नि त, नजिकबाट हेऱ्यो, सबै गऱ्यो। किन पार्टीमा चाहिँ पार्टी सिस्टममा पार्टीसँग सल्लाह नगरिकन, संसदबाट सल्लाह नगरिकन, छलफल नगरिकन एउटा व्यक्ति अगाडि बढेर कहिल्यै चाहिँ उन्नति प्रगति हुँदैन थियो। अब आफ्नो पार्टीलाई होइन, आफ्नो पार्टीलाई विश्वासमा नेताले लिन सक्नै पर्छ। संसदीय दलको सांसदलाई आफ्नो विश्वासमा लिन सक्ने त्यो क्षमता राख्नु पऱ्यो नि नेताले। नेता भए त्यो क्षमता राख्नु परेन, आफ्नो पार्टी चलाउन सक्ने होइन। आफ्नो सर्वोच्चको निर्णयपछि साँच्चै अब विजय जुलुसै प्राप्त गर्नुपर्ने, लड्डु नै खुवाउनुपर्ने स्थितिमा चाहिँ पुग्या हो त? होइन, लड्डु खुवाउने भयो त तपाईँको पार्टीबाट? होइन, अब खुसियालीमा लड्डु खानु भने त नराम्रो कुरो होइन। अब खुवाउनु हुन्थ्यो हुँदैन थियो एक्लै अर्कोलाई भन्ने कुरो चाहिँ अब अलिकति मानिसहरूले अलि असहज माने त्यसलाई चाहिँ होइन, असहज क्या। स्वाभाविक लड्डु ल्याएर बाँडेर खावा त ठिकै हुन्थ्यो, एकले अर्कोलाई खुवाइदिए चाहिँ अलि असहज माने। तर पनि खुसियालीको दौरान एउटा सीमा पनि नाग्छ कुनै पनि कुराहरू।
त्यसलाई त्यस्तो खुसियाली मनाउनु पर्ने अवस्था आयो। त्यही अर्थमा एउटा त्यही त मैले भनिहालेँ नि, लड्डु बाँडेर खाने त हाम्रो प्रचलन नै हो नि त। खुसियालीमा मिठाई ल्याउने बाँडेर खाने खुसीकै क्षण थियो त्यो। खुसी एकदम खुसीको क्षण, त्यो त ठुलो खुसीको क्षण। भन्दाखेरि अब प्रधानमन्त्री पद हामीतिर आयो होइन होइन, प्रधानमन्त्री पदसँग राष्ट्र दुर्घटनाबाट बच्यो, कमसेकम बच्यो होइन, एउटा रोकियो, त्यो दिशातिर जो गइरहेको त्यो दुर्घटना चाहिँ रोकियो होइन। अब यसलाई फेरि ठिक ट्र्याकमा ल्याउने अब मिहिनेत गर्नुपर्छ, कोसिस गर्नु अलग कुरो होइन, आइसक्यो म भन्दिनँ, तर जो दुर्घटना रोकियो र अब यसलाई ट्र्याकतिर ल्याउने अब सम्भावना बढेको छ। भन्दाखेरि अब त्यो ठिक ट्र्याकमा आउनको लागि अब प्रधानमन्त्री परिवर्तन होला नि त। होइन, प्रधानमन्त्री जो होला हामीले त्यसमा धेरै चिन्ता गर्नुपर्ने कुरो कोही छैन होइन। जो संविधानको रक्षा भयो होइन, जनताको त्याग बलिदानले भएको परिवर्तनको होइन रक्षा भएको छ, मूल कुरो त्यही हो। अब प्रधानमन्त्री को हो नि त, मलाई चाहिँ अब सबै दलहरू मिलेर छलफल गर्नु पऱ्यो, राष्ट्रिय सरकार निर्माण गर्ने दिशातिर छलफल जानुपर्छ। त्यसको लागि चाहिँ हाम्रो पम्फाजीले भने जस्तै पहिला प्रधानमन्त्रीलाई गलत्याएर निकाल्नु पऱ्यो। होइन, उहाँलाई निकाल्ने भने त उहाँले त राजीनामा दिनुपर्ने वास्तवमा, संसद विघटन गरेर फेरि भइसकेपछि उहाँले राजीनामा दिनुपर्ने हो। त उहाँलाई चाहिँ त्यो के अचम्म लाग्छ मलाई, उहाँ स्वतः दिनुपर्ने हो नि त होइन। उहाँले जो कदम चाल्नुभयो होइन, त्यत्रो विरोध भयो, आन्दोलन भयो, भइसक्यो त स्वतः उहाँले सोचे देशको ठेक्का उहाँले लिने हो, उहाँ मात्रै ठेकेदार हो त, उहाँले मात्रै ठेक्का गर्ने, उहाँले जे गर्यो त्यही राम्रो हो नि होइन। अरू छैन यहाँ मान्छेहरू सबै मरेका छन्, त्यही त समस्या हो। अब प्रधानमन्त्रीको समस्या त्यही हो। म आफूलाई यस्तो सम्झिनँ कि मान्नु म बाहेक यो पृथ्वी नै घुम्दैन जनि सोध्नु भएन नि, म नभए नि चल्छ त। मैले त्रुटि गरेँ, कमजोरी गरेँ भने त त्रुटि कमजोरी गरेपछि त राजीनामा दिनु पऱ्यो होइन। उहाँले गरेको फैसला त बिठिक रहेछ नि, जनता आन्दोलनमा गयो, राजनीतिक दलहरू आन्दोलनमा गयो, सबै अदालतले पनि त्यो फैसला गरिदियो उहाँको विरुद्धमा। भनेपछि उहाँले त्यसबाट सबक लिनु पर्दैन, फेरि चाहिँ के अरे मै ठिक छु भनेर अगाडि बढ्ने हो त होइन। म त विश्वासको मत लिन्छु भन्नुभएको छ त होइन। पहिल्यै पनि विश्वास हुनु त, पहिला यो विघटन गर्नुभन्दा अगाडि संसदको बैठक बोलाएर छलफल गरे हुन्थेन। के हो तपाईँहरू मलाई विश्वासको मत दिनुहुन्छ दिनुहुन्न, के गर्ने भनेर छलफल गर्छ, त्यतिखेर नगर्ने होइन। त्यतिखेर त कर्नरमै पार्न खोजे, मलाई घाँटी नै च्याप्यो, खुट्टै ताने भन्यो। खैर अब के भयो त, ओली एकदमै कमजोर हुनुभयो प्रधानमन्त्री होइन। ओली कमजोर हुनुभयो, अहिले त उहाँ कमजोर हुनुभयो नि त होइन। भन्दाखेरि अब बहुमत दुई तिहाई नजिकको होइन प्रधानमन्त्री होइन, अहिले यो अवस्थामा आउनुपर्दा कमजोर हुनुभयो नि त होइन। दुई तिहाई नजिकको होइन जनमत प्राप्त गरेको प्रधानमन्त्री अहिले यो अवस्थामा आउनुपर्दा कमजोर त भइहाल्नुभयो नि, त्यसमा त कुनै शङ्का गर्नुपर्ने कुरै छैन। त्यस्तो त देखिँदैन उहाँको अनुहारमा होइन। अब उहाँको अनुहार त्यही त समस्या छ नि त, उहाँको अनुहारमा नदेखेर भयो र व्यवहारले देखाइसक्यो, घटनाक्रमले देखाइसक्यो होइन। घटनाक्रमले त अब प्रचण्ड र नेपाललाई पनि गाह्रो स्थिति देखिन्छ त। गाह्रो भनौँ न, कङ्ग्रेस र जसपाको दैलो दैलो चाहँदा पनि सकारात्मक जवाब त मेरो चाहिँ बुझाइ कस्तो छ भने, अब अरूले त कसरी सोचिरहेका छन्, तपाईँले कसरी सोध्नु भएको छ, मेरो सोचाइ कस्तो छ भने अब देश चाहिँ ध्रुवीकृत भयो। एउटा पश्चगमनको धार जसको नेतृत्व ओलीजीले गर्नुहुन्छ, एउटा अग्रगमनको धार जसको नेतृत्व प्रचण्डले गर्नुहुन्छ। अब दुई धारतिर गयो यो देश। अब तपाईँ हेर्नुभयो भने दुई धारतिर गयो नि त, देखियो नि त सबै घटनाक्रमहरू हेर्दाखेरि। अब यसमा चाहिँ किन अब अग्रगमनको पक्षधरले आफूलाई जनअपेक्षांश रूपान्तरण गरेर गयो र आफ्नो सबै हाम्रो इतिहासका घटनाक्रमहरूको शिक्षा लिएर नयाँ सिराबाट आफूलाई अग्रगमनका को पक्षमा विचार नीति होइन कार्यशैली आचरणमा होइन रूपान्तरतिर गयो भने त्यो विजयी हुन्छ होइन, राष्ट्र अगाडि जान्छ। होइन त्यो गर्न सकेन भने भोलि हुने त किन पश्चगमनतिरै जान्छ, फेरि यथास्थितिमा देश बस्दैन। भन्दाखेरि अब अग्रगमनको नेतृत्व प्रचण्डले लिनुभयो देखियो नि त। अहिले आन्दोलन प्रचण्ड माधव नेपाल अहिले भन्दा प्रचण्ड माधव नेपाल दुईवटा अध्यक्ष हुनुहुन्छ होइन। मैले प्रतीकात्मकबाट प्रचण्ड भने हो। भन्दाखेरि अब यो नयाँ विचार नयाँ शैलीको रूपमा पार्टी जान सक्ने अवस्था देख्नुहुन्छ? गएन भने त होइन, पश्चिमन यो गएन भने पश्चगमनकै जित हुन्छ, तपाईँ बुझ्नु होला होइन। तपाईँ हामी जिउँदै रहन्छौँ अझै पनि 8-10 वर्ष होइन,
गएन त्यसरी नेताले आफूलाई जनअपेक्षा अनुसार रूपान्तरण गर्न सकेनन्। अग्रगमनले त रूपान्तरण गर्नु पऱ्यो नि, नयाँ कुरोको अन्वेषण गर्नु पऱ्यो, नयाँ दिशातिर लानु पऱ्यो राष्ट्रलाई, तब न अग्रगमन हुन्छ। मुखले मात्रै अग्रगमन भएर भने परिवर्तनको पक्षधर। परिवर्तन भनेको दिन आफ्नो दैनिक जीवनमा, आचरणमा, कार्यशैलीमा, सब चिजमा परिवर्तन आउनु परेन होइन। त्यसो गरेर गयो भने त्यो कार्यशैलीको परिवर्तनको आशा गर्न सकिने अवस्था देखिन्छ। नसक्यो भने सकेन भने त चित्त पछाडि धकेलिन्छ नि त। मैले पनि हेर्ने त्यो त अहिले लडाइँ त टुङ्गिएको छैन। विचारको मात्रै होइन, उहाँको रहनसहन, व्यवहार सबै कुरामा परिवर्तन होइन। त्यही त, त्यो त गर्नु सक्नु पऱ्यो नि त। अग्रगमनको नेतृत्व गर्छु भन्ने गर्न सक्नु परेन। म परिवर्तनको नेतृत्व गर्छु, परिवर्तनको बाहक हो भन्ने गर्न सक्नु परेन, गर्नु पऱ्यो नि त। कि त होइन म परिवर्तनको बाहक होइन, म पनि प्रचण्डको स्वभावसँग त तपाईँ धेरै निकट बसेका मान्छे, त्यो देखिन्छ। अहिले त्यति सजिलो छैन होइन त्यो। तर पनि मलाई लाग्छ कि नि उहाँले अब यो घटनाक्रमबाट सिकिनु, उहाँ त करिब अहिले जुन छ होइन उहाँको त धरापमा परेको थियो नि त। उहाँको राजनीति, उहाँको परिवर्तन एजेन्डाहरू धरापमा गइसकेको ठाउँबाट ल्याइसकेपछि अब त उहाँले इतिहासको समीक्षा त गर्नु पर्ला नि। कहाँ त्रुटि भए, कहाँ कमजोरी भए, कार्यशैली, आचरणमा, विचार नीतिमा कहाँ के पुगेन होइन। अब ओलीजीलाई मात्रै जम्मै दुःख दिएर होइन सबै ओलीजीकै कारणले खत्तम भयो भनेर जाने भने त होइन नि। किन यो जनताले त फेरि के भने अरू नेताहरूको पनि पुगेन भने त जनताले अनुभूत गरिरहेको कुरो हो। त्यसले गर्दा जनताले जे अनुभूत गरिरहेको छ र आफूलाई करेक्सन गरेर अगाडि गयो भने मलाई लाग्छ देश अग्रगमनतिरै जान्छ होइन। अब सकेन भने फेरि के भने पश्चगमनकारी शक्तिहरू अगाडि आउँछन् होइन, आफ्नो इच्छा अनुसार फेरि लान्छन्। हो, अब कुन चाहिँ हाबी हुन्छन् भन्ने लागेको छ पक्षगमन र अग्रगमनमा, के देखिन्छ तपाईँ होइन अहिले गर्दाखेरि? होइन अहिले तत्काल त अग्रगमनको पक्षधर विजय भयो होइन, पश्चगमन पराजितै भयो होइन। अहिले तत्काल फर्स्ट स्टेपमा होइन। अब सेकेन्ड स्टेपको लडाइँ अब बाँकी नै छ, थर्ड स्टेप, फोर्थ स्टेप हुन्छ होइन। यो त लडाइँ त के जारी छ, फर्स्ट स्टेपको लडाइँ पनि त्यो हो। जस्तो यो अब तपाईँ कोही पार्टी भनौँ न, अब अहिले होइन दाहाल नेपाल खेमा भन्नुहुन्छ, यो कुरा विचार गरेका छन् दुई अध्यक्षहरूले? साँच्चै अब नयाँ सिराबाट जानुपर्छ, साँच्चै अग्रगमनतिर जानुपर्छ भन्ने सोचाइराखेको छन्? ऊ गलत तयारै निकाल्नुपर्छ, केपीलाई झुकाउनै पर्छ, रक्षामै हाल्नुपर्छ, जेलमै फाल्नुपर्छ भन्ने छैन त? त्यो होइन, त्यो होइन, त्यो बेकार हो। त्यो किन जेलमा हाल्ने होइन? ऊ जेलमा हाल्यो भने फेरि केपीजीकै लाइनमा जानु पऱ्यो कि जेल होइन भने त अझै पनि संसदमा भएको सबै राजनीतिक दलहरूलाई समेटेर परिवर्तनलाई, संविधानको रक्षा गर्नु पऱ्यो, संविधानको कार्यान्वयन गर्नु पऱ्यो, देशलाई फेरि प्रतिगमनतिर जाने यो खतराबाट होइन रोक्नु पऱ्यो। र अब चाहिँ नेपालमा प्रतिगमन हुँदैन होइन, अब स्थायित्व भयो भने त्यो सन्देश दिन सक्नु पऱ्यो। अब उहाँले त्याग्न सक्ने स्थिति त त्यति देखिँदैन होइन। यो यस्तो छ, यो कुरो के छ भने मैले अब पार्टी र राजनीतिबाट अलिकति पर बस्न सक्ने स्थिति होइन, मैले बाहिर बस्न सक्ने अहिले त यी दुवै नेताहरूमा त देखिँदैन होइन। पछिल्लो समय मेरो प्रत्यक्ष अलि लामै कुरा भयो होइन, पटक पटक भएका छन्। के भन्नुहुन्छ? होइन अहिले उहाँ चाहिँ अलिकति सिरियसै हुनुहुन्छ। आफ्नो व्यवहार अहिले अब कति दिन त ठिक छ, मसँगको कुराकानीको दौरानमा होइन उहाँ चाहिँ के हो त नि, अब अलि समीक्षा गर्ने, अलि नयाँ ढङ्गले अगाडि बढ्ने होइन, जनअपेक्षा अनुसार अगाडि बढ्ने स्पिड चाहिँ उहाँको अहिले देखिन्छ है कुराकानीको दौरान। अब व्यवहारमा के गर्नुहुन्छ होइन, अब त्यो चाहिँ अब हेर्न बाँकी छ। किन व्यवहारमा गर्ने कुरो बडा गाह्रो छ। किन बानी बेहोरा, चाल चलन, कार्यशैली, आचरण भने चाहिँ के नि अब एकचोटि बानी जस्तो आदत जस्तो भइसक्यो, त्यसलाई नानीदेखि लायो बानी भन्छन् होइन। अब त्यो कति सक्नुहुन्छ त्यो, तर त्यो रियलाइजेसन चाहिँ भएको छ है मसँग कुराकानी गर्दा। अरू साथीहरूसँग कस्तो कुरा हुन्छ मलाई थाहा छैन, मसँग कुरा गर्दा चाहिँ मैले यिनै कुराहरू जो छन् अहिले मैले तपाईँसँग राखेँ, यिनै कुराहरू मैले उहाँसँग सिरियसली गरेको छु होइन। त्यसमा उहाँ चाहिँ सिरियस हुनुहुन्छ भन्दाखेरि केही गल्ती, ठुलो गल्ती आफूले पनि महसुस गर्नुभएको छ होइन? उहाँले गरे, मैले गल्ती त किन उहाँले गल्ती नगरिकन यस्तो भयो, यो ठाउँमा आयो भन्ने त होइन नि। ओलीजीलाई मात्रै दोष दिएर होइन हामी पानीमाथि ओभान त बन्न सक्दैनौँ। हाम्रा पनि त्रुटिहरू भएका छन्, कमजोरी भयो, जनताले त्यही भन्छ नि त होइन। ओलीजीले बढी चाहिँ यो प्रतिगमनकारी कदम चालेर राष्ट्र सङ्कटतिर हाल्नुभयो भने जनता अलि आक्रोशित भयो। नभए त गल्ती त खेरि उनीहरू भने चाहिँ केपी ओलीको पनि गल्ती कमजोरी जनताले अनुभूत गरे, प्रचण्डको पनि, माधव नेपालको पनि, अरू नेताहरूको पनि होइन। किन तपाईँ एउटा निर्णय भन्नु न, वामदेवलाई राष्ट्रिय सभामा ल्याएर संविधान संशोधन प्रधानमन्त्री बनाउने भनेर उहाँले निर्णय गर्नुभयो
त्यो सँगसँगै के गर्नु, माधव नेपालको नेतृत्वमा होइन सुभाष नेवाङसहित भएको कार्यदल बनाउनु हो संविधान संशोधन गर्न भने अनि यो त्यो यति हास्यास्पद निर्णयमा एकमत होइन, सबैको एकमत होइन। त्यस्तो पनि हुन्छ, राष्ट्रका यत्रो समस्याहरू छन्, एजेन्डा छन्, संविधानका यत्रो मुद्दाहरू छन् होइन। हिजो संविधान बहिष्कार गरेको मधेसवादी शक्ति होइन, संविधान बहिष्कारको अहिले पनि होइन त्यसले आवाज उठाइरहेको छ होइन। त्यतातिर ध्यान जानु सट्टा एउटा व्यक्ति चुनाव हारेको व्यक्तिलाई ल्याएर राष्ट्रिय संविधान ल्याउनु कुरा पनि सोध्नुपर्ने, त्यहाँबाट ल्याएर संविधान संशोधन गर्ने कुरा एकमत हुने भनेपछि अनि बिग्रियो त तीबाट भयो नि त। सबै नेताहरूको बुद्धि बिग्रिएर त जनताले दुःख पाए। त्यो त्यस्तो निर्णय गर्नुहुन्छ भन्नु त? गर्नुहुन्छ जनमतको कदर गर्नु पर्दैन होइन। एउटा डेमोक्रेटिक होइन डेमोक्रेटिक नर्म्सलाई पालन गर्नु पर्दैन होइन। यति धेरै कुराहरू चाहिँ नि सत्ता साझेदारीको लागि त झगडा थियो होला होइन यो जम्मै। त्यही त मैले जनताले त्यही घटनापछि त जनताले खालि यता त पद प्रतिष्ठाका पछिमा दौडिरहेको छ भन्ने बुझ्यो नि त। त्यही देखियो नि त। मैले त्यो घटनाले त त्यही देखाएन। वामदेवलाई प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्ने भन्नेसम्मका निर्णय कार्यदल, माधव नेवार जो पूर्व प्रधानमन्त्रीको नेतृत्वमा कार्यदल बनाउनु भनेपछि सामान्य कुरो हो। अब यस्तो मूर्खतापूर्ण निर्णय गर्ने होइन। अनि नेताले फलानु मात्रै दोषी हो, म चाहिँ चोखो हो भन्न मिल्छ होइन। दोषी सबै बढी अध्यक्ष पनि, पार्टीको अध्यक्ष पनि प्रधानमन्त्रीले दोषी बढी केपी शर्मा ओली नै हो। यसमा कुनै हामीले चाहिँ विमति राख्नुपर्ने जरुरी छैन, किन उहाँ पार्टीको अध्यक्ष पनि। अर्कोतिर चाहिँ के भने अब प्रधानमन्त्री भएको हुनाले यो बिग्रिएको दोष त मेन त उहाँले लिनुपर्छ। उहाँले मसँग कुरा त भन्नु पनि भएको छ, यो बिग्रियो भने यो कोर्स बिग्रियो सबभन्दा बढी दोष मलाई आउँछ, तर प्रचण्डजी चोखो बस्न सक्नुहुन्न भन्नुभएको छ उहाँले। केपी ओलीले मसँग भनेको कुरो उहाँले ठिक कुरो हो त्यो। प्रचण्ड पनि चोखो चाहिँ बस्नुहुन्न है, दोष चाहिँ मलाई आउँछ बढी। म पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री भएको हुनाले होइन, सरकार नेतृत्व गरे हुनाले, तर प्रचण्डजी पनि चोखो बस्नु नबुझेको कुरो होइन नि। अहिले त उहाँले त्यसो भन्नुहुन्न होला होइन। त्यतिखेर उहाँले रियलाइज गरेको कुरो भन्दाखेरि यो कुरा प्रचण्डजीले पनि बुझ्न सक्नु भएन होइन। भएन भनेको त कस्तो भएन नि त, उहाँले पनि बुझ्न सक्नु भएन, स्टेपहरू मिलाउन सक्नु भएन होइन। र त दोस्रो तहका नेताहरू के भन्छन् त तपाईँका पार्टीका? होइन, दोस्रो तहको नेताहरू भनेको यस्तो रहेछ क्या, पार्टी मिलाउनतिर लागेको छ नि त। होइन मतलब यो के कस्तो नेताहरू आफ्नो स्वार्थ केन्द्रमा राखेर जब नेताहरू अगाडि बढ्छन् नि, राष्ट्र जनतालाई स्वार्थमा राखेर अगाडि बढ्दा त्यो दोस्रो तहका नेता हुन्छन्, तेस्रो तहका हुन्छन् होइन। अब वरिपरि नेताहरूको वरिपरि लाएर के पाइन्छ भनेर हिसाब किताब थालेपछि दोस्रो तह तेस्रो तह केही पनि हुँदैन त्यो। भन्दाखेरि त्यो कुनै फरक केही पनि फरक हुँदैन आफ्नो स्वार्थमा मात्र त्यसो गर्यो भने क्या विचार राजनीतिलाई केन्द्रबिन्दुमा राखेर तपाईँ सोध्नुहुन्छ, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर जनतालाई राखेर सोध्नुहुन्छ भने दोस्रो तह तेस्रो तहको जनताको अर्थ भयो नेताहरूको होइन। एउटाको पछि लाग्दिने होइन र हिँड्दिने होइन, अनि कता के पाइन्छ भन्दै छामछुम छुछु गर्दै हिँड्ने भएछ त होइन। के दोस्रो तहको नेता के तेस्रो तहको नेता होइन। त्यही तिमी यो मैले किन ती नेताहरू अहिले भन्यो भने त आफ्नो स्वार्थका लागि लाग्ने, कहाँबाट गयो भने के पाइन्छ भन्नेको जमात त ठुलो हाबी अहिले त्यही छ। विचार राजनीति विधि पद्धतितिर कहाँ गर्नुपर्ने हो, कहाँ विकास गर्नुपर्ने हो, कहाँ हामीले चाहिँ किन नयाँ चिजहरू अन्वेषण गर्नुपर्ने हो, त्यो ध्यान छैन मान्छेहरूको। खालि के को मन्त्री हुने, को नियुक्ति पाउने, को के हुने, को थाई समिति हुने, को मञ्चमा जाँदा सिनियर को हुने, जुनियर को हुने, मञ्चमा आफूले स्थान भाषण गर्न पाउने कि नपाउने होइन। यस्ता कुरातिर ध्यान गएपछि होइन। होइन दोस्रो तहको नेतामा त विचार राजनीति, हिजो पहिलो तहको नेता त विचार राजनीति लिएर हिँडेको थियो नि, हिँडेका हुन् नि हिजो विचार राजनीति लिएर हिँड्यो नि। चाहे केपी ओलीको कुरा हुनु, चाहे प्रचण्डको कुरा मान्यो, हिजो त हो नि त होइन। उहाँहरू त नेता भए त किन विचार राजनीतिलाई अगाडि बढायो त। अनि हामीले चाहिँ किन विचार राजनीति नगरिकन एउटा नेताको पछाडि समाएर आफ्नो कुर्सी कसरी सुरक्षित होला, आफ्नो ठाउँ कसरी स्पेसतिर बत्ला भनेर हामी चलेपछि अनि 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 हामी चाहिँ नेता बन्छौँ त भन्दाखेरि त उही प्रधानमन्त्रीले भने जस्तो अब फेरि संसदमा फोहोरी खेल सुरु हुन लाग्यो होइन। अनि फोहोरी खेल हुन दिनुहुन्न। त्यसले राष्ट्रिय संसदमा भएका सबै राजनीतिक दलहरू सम्मिलित राष्ट्रिय सरकार बनाउनुपर्छ, अन्यथा फेरि फोहोरी खेलतिर जाने खतरा छ होइन। सुरु त भयो त। अब देउवाजीलाई जानुभयो, तपाईँको कुन पार्टी हो भनेर सोधिदिनु भयो, तपाईँहरू फुटेर आउनुहोस् पहिला भन्नुभयो होइन। होइन फुटेर आउनु निर्वाचन आयोगले निर्णय नगरिदिँदा अब निर्वाचन आयोगले निर्णय गर्न किन ढिलाइ गर्नु पर्यो होइन। उसले त आखिर सही नियम कानुन हेरेर निर्णय गर्नुपर्ने हो, गरिदिइहाल्नु पर्ने। जो अड्किरहेको छ त्यसले गर्दा समस्या भयो। उहाँहरूले त कसरी के गर्नु भने अहिले भन्नु न के पार्टी हो त, एउटै पार्टी छ अहिले त
डिजुरे रूपमा त कानुन त एउटै पार्टी छ नि त। अब प्रतिनिधि सभामा के हुन्छ त, पार्टी त एकै छ होइन, त्यही त कानुन त एउटै छ, पार्टी त फुटिसक्यो, अलग अलग पार्टी छन् होइन, अलग अलग गतिविधिहरू भइरहेका छन्, तपाईँ देखिरहनु भएको छ हो। त्यही त निर्वाचन आयोगले जो अकर्मण्यतामा जो फसिरहेको छ होइन, त्यसो गर्नुहुन्न। त्यसले अदालतले एउटा निकास दियो होइन, निर्वाचन आयोग निकास दिनुपर्छ। जसरी अदालतले संविधानमाथि टेकेर निर्णय गर्यो त्यसै गरी कानुनमाथि टेकेर निर्णय चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ। दायाँ बायाँ गरेर सोचेर काम लाग्दैन त, कानुनमा जे व्यवस्था छ त्यही अनुसार निर्णय गर्नु भन्दाखेरि तपाईँको कुराले त अब पार्टी एक हुने भनौँ न, अब अहिले जुन एक हुने सम्भावना पनि देखिएन होइन। होइन, अहिले एक गर्नुहुन्न, गर्दा फाइदा हुन्न, जनता राम्रो पनि मान्दैन। हेर्नुहोस्, किन तपाईँले यो विचार त किन धेरै जस्तो भनौँ न, हिजो त विभिन्न शक्तिहरूसँग चाहिँ ल हामीलाई सहयोग गर भन्दै नेताहरू हिँड्नुभयो नि होइन, प्रचण्ड हिँड्नुभयो होइन, माधव नेपाल हिँड्नुभयो, केपी शर्मा ओली हिँड्नु भएन। हाम्रो मात्रै खेला छैन, हाम्रो पार्टीको मात्रै आन्तरिक कुरो भयो त ठिकको कुरो। हिजो झगडा गरियो मिल्यो नि त। अब भन्दा हिजो थियो जतिखेर हाम्रो पार्टीमा जसरी यो संसद विघटन भएको थिएन, त्योभन्दा अगाडिसम्म त्यस्तो सम्भावना थियो होइन। तर यो तपाईँ त अन्त जोडिसक्नुभयो नि। हिजो आन्दोलनमा अब सहायता गर, संयुक्त आन्दोलन गऱ्यौँ भनेर प्रचण्ड जानुभयो। अब उता केपी शर्मा ओलीले होइन अब चुनावमा जाउँ, यसरी जाउँ, यसो गरौँ भनेर उहाँ लाग्नुभयो, लबिङ गर्नुभयो, गर्नु भएन? गर्नुभयो नि त होइन। प्रतिगमन मलाई यो विघटनमा साथ दिनुहोस् होइन, मिलेर जाउँ, यसरी जाउँ भनेर जानुभयो। अब हामी मात्रै मिलेर हुन्छ अब होइन। त त्यहाँ त्यो स्थिति अन्त भइसक्यो अहिले। भोलि होला, भविष्यमा होला होइन। तर अहिले मलाई त्यसो गर्नु भने चाहिँ के हो भने 100 म भन्दैछ नि, यो भनेको दुई दलमा यो चाहिँ प्रशान्त महासागर र हिन्द महासागर जस्तो हो, यी गएर मिसिन्छन् तर मिल्दैन होइन। अब भेडातिर बाख्रातिर लाग्छ भनेर मिल्छन् पनि मिसिन्छन् पनि, फेरि विभाजन पनि हुन्छ। यो त भइरहने कुरो हो। नेपाली काङ्ग्रेस पनि त कहिले एकजुट भयो, फेरि विभाजित भयो, फेरि एकजुट भयो, त्यो भइरहने कुरा हो। त्यो कम्युनिस्ट आन्दोलन पनि भइरहेको छ। एमाले पनि विभाजित भयो, फेरि वामदेवजी आएर मिल्नुभयो होइन। या अब हाम्रो पछिल्लो चाहिँ के अरे माओवादीको चाहिँ के अरे बादल कमरेडहरू आएर फेरि मिल्नुभयो होइन, मिल्नु भएन होइन। फेरि त आएर प्रचण्डसँग एकता गर्नुभयो नि त। तपाईँ अब यो त चलिरहन्छ होइन। विभाजन र एकता भनेको चाहिँ निरन्तर अगाडि बढ्ने प्रक्रिया हो होइन, घटनाक्रमको पार्टहरू हो क्या, भइरहन्छन् यो। अब तपाईँले भने जस्तो राष्ट्रिय सहमतिको सरकारतर्फ चाहिँ नि किन लागेको छैन त? न प्रचण्डजी लाग्नु भएको छ, न माधवजी लाग्नु भएको छ, न ओलीजी लाग्नु भएको छ, न अन्य होइन। लाग्नुपर्छ, त्यही मेरो चाहिँ दृष्टिमा मैले चाहिँ भनेको कुरो नि राष्ट्रिय सहमतिको सरकार। मैले पहिलो यो संसद पुनर्स्थापना भएपछि मैले प्रचण्ड कमरेडलाई तुरुन्तै मैले फोन गरेर भने अब राष्ट्रिय सहमतिको सरकारमा जानुपर्छ है। फेरि चाहिँ अब बहुमतको बनाएर फेरि सांसद किनबेच हुने विभिन्न खालका गतिविधि 46 सालपछि जो भयो नि होइन, मध्यावधि चुनावपछि त्यतातिर गयो। मध्यावधि चुनावपछि गएको छ अहिले, जस्तो अहिले मान्छे भन्छ अहिले होइन त्यही त। त्यसैले गर्दा राष्ट्रिय सहमतिको सरकार बनाएर संविधानको रक्षा गर्ने, संविधानलाई कार्यान्वयन गर्ने होइन, र कयौँ मुद्दाहरू जस्तो संविधान संशोधन आवश्यक छ भने संविधान संशोधन गर्ने होइन, र अब निर्वाचन गराउने त्यतातिर नै हो नि। अब त्यतातिर नै जानुपर्छ नि। अहिले हामी दुईवटा पार्टी मिलेर मात्रै हुन्छ यहाँ, ल दुईवटा चाहिँ प्रचण्ड केपी मिलेर हुन्छ यहाँ, किन अरू पनि जोडिसक्यो नि त। भने अरू नजोडिया भए ठिक थियो होइन। तपाईँले अरूलाई हिजो अब संयुक्त आन्दोलनमा अब जाउँ, अगाडि जाउँ, प्रतिगमन विरुद्ध भने त्यत्रो गरेर आउनुभयो होइन। अहिले तपाईँले सुक्क गएर अनि मिलिदिनुहुन्छ। उता प्रधानमन्त्रीले पनि विभिन्न पक्षलाई विभिन्न ढङ्गले गर्नुभयो। अब अहिले गएर लुत्तुक्क गरेर मिल्ने कुरो त त्यो त किन राजनीति सिद्धिने कुरो हो नि त। राजनीति सिद्धिन्छ। त्यसो गर्दा यसो हेर्दा त भयो, एउटा सरकार बन्ला, कोही प्रधानमन्त्री बन्ला, तर राजनीतिको नैतिक आधार त सिद्धिन्छ नि त। नैतिक आधार सिद्धिएपछि नेताहरू त डिमोरलाइज नेताहरू के गर्न सक्छ? अब संविधान पनि नजोगिने अवस्थातर्फ गयो होइन। संविधान जोगिँदैछ, अब नजोगिनेतिर गइरहेको, अब जोगिनेतिरै गयो। अब नजोगिनेतिर गइरहेको थियो। मैले भने कि दुर्घटनातिर गइरहेको थियो, रोकियो, अहिले रोकियो, तत्काल रोकियो। मैले भने गुड्का लाएर रोकियो क्या गाडी होइन। निर्वाचनतर्फ गए पनि संविधान त जोगियो होइन। निर्वाचनतिर गएकै छ हुन्थ्यो, निर्वाचनतिर गएर देश त द्वन्द्वमा जान्थ्यो देश होइन।
होइन देश त जनता विकृति विषय अझ अनि बढ्थ्यो। यी सबै कुरामा चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ गतिविधि के छ त? अब अहिले राजदूतहरूको फेरि सक्रियता त्यही त बढेको छ। अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय पनि चाइना त र भारतका होइन, राजदूतहरू पुग्न होइन थालेका छन्। अन्तर्राष्ट्रिय पनि कतै न कतै आफ्नो भूमिका, अन्तर्राष्ट्रिय शक्ति पनि विभिन्न छन्, एउटा देशभित्र पनि विभिन्न लबीहरू छन् होइन, त्यो पनि त छ नि त। त्यसले गर्दा मलाई चाहिँ सबै चिजहरू चाहिँ पक्ष विपक्षमा कोही मिलाउनुतिर लायो होला, सबै यस्तो नभइदियोस् भन्ने लायो होला, कोही आफ्नो पक्षमा लायो होला, सबै जोडियो नि त। त्यहाँ हाम्रो हातको मात्रै स्वार्थ त धेरै ठाउँबाट बाजिया छ। होइन, त्यही त मैले अहिले हामीले चाहिँ के अरे ल दुईवटा पार्टी मिलौँ, फेरि सरकार बनौँ, प्रधानमन्त्री बनौँ भनेर जानुहुन्न अहिले। त्यसो गर्दा चाहिँ के भने राजनीतिक रूपमा तपाईँको चाहिँ के अरे नैतिक आधार सकिन्छ हाम्रो। भोलि पनि त समस्या आउँछ नि त। त्यो मैले अपिल गर्नु पर्ला के आधार भन्ने। हिजो चाहिँ तिमीहरू चाहिँ के भने ल प्रतिगमनलाई रोक्छौँ, यसरी आऊ, सडकमा आऊ, साथ देऊ, हामी जाउँ, सँगै जाउँ भनेर भन्नुहुन्छ होइन। आज जब चाहिँ प्रतिगमन सचियो त्यो बेला म त हामी त मिल्यौँ है, अब हामी मिल्यौँ अब है, त्यो तिमीहरू आफ्नो काम र हामी आफ्नो काम गर्छौँ भनेर सरकार बनाउन चलाउन थाल्दा के हुन्छ? त्यसो गर्नुहुन्न। त्यो राजनीतिक चाहिँ बेमानी हुन्छ त्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी कमिटी सदस्य, खास गरिकन अहिले प्रचण्ड दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य हरिबोल गजुरेल अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।